आजको हाइकिङ चाहिँ प्रिटी इन्ट्रेस्टिङ भयो क्या. इन्ट्रेस्टिङ चाहिँ किन भन्दाखेरि वेदर राम्रै देखाएको थियो दिउँसोको लागि, तर आउँदा आउँदै वेदर राम्रो भयो तर माथि आइपुगेपछि चाहिँ निकै उकालो स्टिप उकालो आउँदाखेरि चाहिँ पानी मजाले पर्नु थाल्यो क्या. पुरा कुहिरो लाग्यो है. जस कुहिरो लागेको बेला पानी परेको बेला चाहिँ माथि तालमा पुग्यो. अनि मलाई चाहिँ जस मौसम राम्रो हुन्छ जस्तो लागेको थिएन, तर एकछिन बसेर चाहिँ कुरेपछि मौसम निकै राम्रो भएर आयो. तर झन्झनै म एक घन्टा जति बसेँ होला, त्यही भएर अब चाहिँ फर्किँदैछु. फर्किँदाखेरि चाहिँ बाटो फेरि अघि उकालै गएको बाटो फर्किँदै हो, त्यही भएर एकदमै ओह्रालो छ क्या. सो ओह्रालो भएको कारणले गर्दाखेरि चाहिँ अब भिडियो चाहिँ नलिउँ भन्ने विचार गरेको, किनभने अलिकति डेन्जरस हुनसक्छ है. त्यही भएर आजको लागि हाइकिङ चाहिँ यति नै छ.